कोही पनि साथीहरू तपाईले यस्ता खालका फोटोहरू तपाईले फेसबुकमा भाइरल भइरहेको देखिरहनु भएको छ होला र तपाईलाई पनि लागिरहेको छ होला कि तपाईले यस्ता खालका फोटो आफ्नो फेस राखेर कसरी बनाउने त र धेरैले त सिकाए यस्ता खालका फोटो कसरी बनाउने भन्ने बारेमा धेरैले सिकाए तर सिकाएनन् कि आफूले आफ्नो फोटो राखेर यस्ता खालका फोटोहरू कसरी बनाउने भन्ने बारेमा कसैले सिकाएनन् त्यसैले साथीहरू तपाईलाई मैले आज यस भिडियोमा जानकारी गराउने छु कि हामीले कसरी आफ्नो फेस राखेर यस्ता खालका फोटोहरू क्रिएट गर्ने आफ्नो मोबाइलबाट भनेर तपाईहरुलाई यस भिडियोमा जानकारी गराउने छु यदि तपाईहरुले पनि आफ्नो फेस राखेर तपाईहरुले यस्ता खालका फोटोहरू क्रिएट गर्न चाहनुहुन्छ बनाउन चाहनुहुन्छ भने यो पक्कै पनि साथीहरु तपाईहरुले यो भिडियो तपाईहरुको लागि हो त्यसैले साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु भयो भने साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा यस्ता खालका फोटोहरू क्रिएट गर्न सक्नुहुन्छ त्यो पनि आफ्नो फेस राखेर ल त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन यसलाई एकचोटी टच गर्नु होला यसलाई टच गरिसक्यो भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला यहाँ शेयरको अप्सनमा एकचोटी टच गर्नु होला यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलिरहन्छ र तपाईहरुले फेसबुक मेसेन्जर इन्स्टाग्राम ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नु सर्वप्रथम साथीहरु त्यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जुन एप्लिकेसनको सहायताले साथीहरु तपाई हामीले यस्ता खालका फोटोहरु क्रिएट गर्न सक्नेछौं कसरी डाउनलोड गर्ने भन्ने बारेमा हामीले लास्टमा सिक्नेछौं भने पहिला हामीले यसका प्रोसेसहरु जानेछौं प्रोसेस गर्नको लागि यो एप्लिकेसन ओपन गरे मैले ओपन गर्नु होला पहिला प्रोसेस सिकौं त्यसपछि हामीले यो एप्लिकेसन कसरी डाउनलोड गर्ने कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा जानकारी गराउने छौं साथीहरु एप्लिकेसन ओपन गरेपछि साथीहरु तपाईलाई केही परमिसनहरु माग्न सक्छ परमिसनहरु दिइसक्यो भने साथीहरु तपाईले यसमा लगइन गर्नुपर्ने हुन्छ लगइन गरेपछि साथीहरु तपाईहरुको मोबाइलमा के यस्तो खाली इन्टरफेस खोलेर आउँछ र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका फोटोहरु दिएको छ जुन तपाईले यहाँ देख्न सक्नुहुनेछ देखिसक्यो भने साथीहरु तपाईले देख्नुहुन्छ त यहाँ तपाईले विभिन्न प्रकारका फोटोहरु यहाँ क्रिएट गर्न सक्नुहुन्छ जुन तपाईले आफ्नो फेस राख्न सक्नुहुनेछ कस्ता खालका फोटो क्रिएट गर्ने हो तपाईले आफ्नो इच्छा अनुसार आफूले चाहेको भन्दा राम्रो फोटोहरु तपाईले यहाँ क्रिएट गर्न सक्नुहुन्छ जुन तपाईले देख्नुहुन्छ टपमा ट्याप गर्नु भने टप फोटोहरु तपाईलाई देखाइदिनेछन् जुन तपाईले जुन राखे तापनि तपाईले आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ आफ्नो फेस राख्न सक्नुहुनेछ यहाँ तपाईले देख्न सक्नुहुन्छ थुप्रै खाले रहेका छन् तपाईले कुन राख्ने हो जस्तै तपाईले फेसबुकमा भाइरल भइरहेको देखिराख्नु भएको छ त्यस्ता खालका पनि यहाँ थुप्रै रहेका छन् र तपाईले चुज गरेर कुनै पनि एउटा मात्र नभएर थुप्रै खाले फोटोहरु क्रिएट गर्न सक्नुहुन्छ जसमा तपाईले यहाँबाट देखाउँदै छु थुप्रै खाले रहेका छन् मैले तपाईले यतिमा देखाए स्क्रोल गर्नु भने थुप्रै खाले रहेका छन् र ट्रेन्डिङमा जानु होला यसमा गइसकेपछि साथीहरु फेरि तपाईले देख्न सक्नुहुन्छ यसमा भने विभिन्न प्रकारका थुप्रै खाले फोटोहरु रहेका छन् जुन तपाईले आफ्नो फेस राखेर यहाँ क्रिएट गर्न सक्नुहुन्छ साथीहरु तपाईले यहाँ फोटो सर्च गर्न पनि सक्नुहुन्छ तपाईलाई कस्तो खालको फोटो चाहिएको छ तपाईले माथि सर्च बारमा सर्च गर्न सक्नुहुनेछ थुप्रै खाले रहेका छन् तपाईले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ तपाईले कस्तो खालको फोटो क्रिएट गर्ने हो तपाईले यहाँ सिलेक्ट गर्न पर्ने हुन्छ भाइरल भइरहेका छन् जुन फेसबुकमा भाइरल भइरहेका छन् त्यस्ता खालका मैले बनाउने छु तपाईले पनि यदि त्यस्तै खाले बनाउन चाहनुहुन्छ भने तपाईले बनाउन सक्नुहुन्छ र त्यसपछि साथीहरु देख्न सक्नुहुन्छ यसमा ट्याप गरे मलाई यो मन पर्यो र यसमा ट्याप गरेपछि साथीहरु जुन मन परेपछि त्यसलाई ट्याप गर्नुस् ट्याप गरेपछि साथीहरु त्यसको अटोमेटिक ग्यालेरी खोलिन्छ ग्यालेरी खोलिसकेपछि साथीहरु तपाईले आफ्नो फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ मैले एउटा फोटो सिलेक्ट गर्ने छु एउटा आफ्नो फोटोलाई यहाँ सिलेक्ट गरेपछि साथीहरु यो आइकनमा एकचोटी ट्याप गरिदिनुस् यसमा ट्याप गरेपछि साथीहरु केही प्रोसेसिङ हुँदैछ केही प्रोसेसिङ हुँदैछ तपाईले देख्न सक्नुहुन्छ त केही समय लाग्नेछ यानी केही सेकेन्ड लाग्नेछ यो सेकेन्ड भित्रमा हाम्रो फोटो तयार भएर आउनेछ त्यो पनि आफ्नो फेसमा तपाई विभिन्न प्रकारका रहेका छन् यो पुरै भिडियो बनाउन लाग्ने भने भिडियो लामो हुने भएकाले मैले तपाईलाई यति मात्र सिकाउने छु कि यसमा फोटो कसरी बनाउने आफ्नो फेस राखेर भनेर तपाईलाई यस भिडियोमा जानकारी मात्रै गराउने छु सबै डिटेलमा भन्न लाग्यो भने भिडियो लामो हुने भएकाले तपाईलाई मैले यो भिडियोमा यति मात्र जानकारी गराउने छु कि आफ्नो फेस राखेर आफूले आफ्नो फोटो कसरी क्रिएट गर्ने भन्ने बारेमा मात्रै जानकारी गराउने छु यसको फुल डिटेल्समा अर्को भिडियो आउनेछ यदि तपाईहरुले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नु होला साथीहरु र साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रो फोटो क्रिएट भइसकेको छ यसलाई डाउनलोड गर्नको लागि यो 3 डटमा ट्याप गर्नुहोस् 3 डट ट्याप गरेपछि सेभ टु डिभाइस भनेपछि यसमा ट्याप गर्नु होला यसमा ट्याप गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ डाउनलोड रहेको छ डाउनलोडमा ट्याप गर्नुहोस् यो हाम्रो फोटो अटोमेटिक ग्यालेरीमा गएर बसिसकेपछि सेभ इमेज भनेको छ हाम्रो फोटो ग्यालेरीमा गएर बसिसकेको छ तपाईलाई म अरु एउटा गराएर देखाउने छु जसमा अरु कुनै एउटा फोटो बनाएर देखाउने छु
यदि मलाई मन पर्यो अरे यो फोटो बनाउन चाहन्छु अब यो फोटोलाई क्लिक गर्नुहोस् जुन फोटो मन पर्छ त्यसलाई क्लिक गरेर त्यो फोटोको तल तपाईँको ग्यालेरी खुल्नेछ ग्यालेरी खोलिसके पछाडि तपाईँले आफ्नो फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो फोटोलाई सिलेक्ट गर्नु होला म एउटा फोटोलाई सिलेक्ट गर्नेछु हुन्छ प्रोसेस हुँदैछ हामीले वेट गर्नेछौँ त्यसपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको फेसमा रहेका फोटोहरू तपाईँहरूले यहाँ तल थुप्रै खाले देख्नुहुन्छ थुप्रै खाले बनेर आएका छन् तपाईँले कुनै पनि एउटा मन परेको छ र सबै मन परेको छ भने सबैलाई डाउनलोड गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ जुन मैले एउटा फेस राखेर बनाएको र मेरो फेसमा रहेका थुप्रै खाले फोटोहरू यसरी आइसकेका छन् तपाईँले पनि यसरी आफ्नो फोटोलाई क्रिएट गर्न चाहनुहुन्छ आफ्नो फेस राख्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरू यसरी यो प्रक्रियालाई फलो गर्नुभयो भने तपाईँले पनि आफ्नो मोबाइलमा यस्ता खालका फोटोहरू क्रिएट गरेर तपाईँले आफ्नो फेसबुकमा अपलोड गर्न सक्नुहुनेछ साथीहरू क्रिएट गर्न सक्नुहुन्छ र साथीहरू डाउनलोड गर्नको लागि यो डाउनलोडको अप्सन दिएको डाउनलोड होल प्याक भनेको छ तपाईँले होल प्याकमा गर्नु होला सेभ टु ग्यालेरी भनेको छ यानि कि हामीले यो ग्यालेरीमा सेभ गर्नेछौँ जति पनि यी थिए हाम्रो सब ग्यालेरीमा गएर सेभ भइसकेका छन् तपाईँहरूले पनि यसरी आफ्नो फोटोहरू आफ्नो फेस राखेर क्रिएट गर्न चाहनुहुन्छ भने यो तरिकाबाट साथीहरू तपाईँले सजिलैसँग आफ्ना फोटोहरू क्रिएट गर्न सक्नुहुन्छ साथीहरू तपाईँले एकछिनमा म ग्यालेरीमा लगेर देखाउनेछु मिनिमाइज गरेँ मिनिमाइजमा गइसकेपछि साथीहरू अब म ग्यालेरीमा जानेछु ग्यालेरीमा सेभ भएका छन् या छैनन् डिभाइसमा सेभ भएका छन् या छैनन् हामीले चेक गर्नेछौँ त्यसपछि तपाईँहरूलाई मैले देख्न सक्नुहुन्छ जुन हामीले एउटा फेस राखेको थियौँ त्यो तपाईँले फोटो देख्न सक्नुहुन्छ हाम्रा फोटो यसरी क्रिएट भइसकेका छन् यसरी तपाईँहरूले आफ्नो फोटोहरू क्रिएट गर्न सक्नुहुनेछ साथीहरू तपाईँले देख्न सक्नुहुनेछ क्रिएट गरेका फोटोहरू यिनीहरू रहेका छन् यसरी तपाईँलाई कुन फोटो मनपर्छ त्यो फोटोलाई क्लिक गरेर तपाईँहरूले आफ्नो फेस राखेर तपाईँले यस्ता खालका फोटोहरू क्रिएट गर्न सक्नुहुनेछ साथीहरू यही नै छ साथीहरू आजको सानो जानकारी आशा छ हजुरलाई यो भिडियो अवश्य मन पर्यो होला भनेर यदि तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लाग्यो भने साथीहरू यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ साथीहरू र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू आफ्नो मोबाइलमा प्ले स्टोर ओपन गर्नु होला प्ले स्टोर ओपन गरेपछि साथीहरू तपाईँले सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ फोटो ल्याब भनेर यसरी सर्च गर्नु होला फोटो ल्याब सर्च गरेपछि साथीहरू तपाईँले सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ यसलाई ट्याप गर्नुहोस् यसमा ट्याप गरेपछि फोटो ल्याब पिक्चर एडिटर एन्ड आर्ट रहेको छ यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ यसलाई डाउनलोड गरिसकेपछि साथीहरू तपाईँले आफूले चाहेको भन्दा राम्रो फोटोहरू क्रिएट गर्न सक्नुहुन्छ जुन हामीले भर्खर गरेर देखाएको थियौँ तपाईँहरूलाई र यही नै थियो आजको सानो जानकारी हवस् त साथीहरू धन्यवाद